तपाईसँग साथी बन्न मिल्छ? साथी मात्रै? अरू भन्दा घर श्रीमती छ? अरू के बन्न मन लाग्छ तपाईँलाई? छैन छोरा बुहारी बनाउनु न त नत्र बुहारी छोरा बिचरा भर्खर 4 महिनाको जस्तो पाप सोच्ने यार छ्या। गाइस बल्ल गाइस बुस्टिङ कल गर्नुपर्छ। नयाँ यस्तो पाप नसोच्नु न यार। ठिक छ भाइ मिलाइदिनु। भाइ छैन तपाईँको? भाइ पनि अलरेडी म्यारिड हो यार। छिमेकीमा त होला नि कोही न कोही। तपाईँ यति आफ्नो भ्यालु आफै घटाउनुहुन्छ बाटा हेर्ने सबैसँग बिहा गर्दै हिँड्ने। तपाईँको भाइ भनेको पो गर्नु लागेको त। अहिलेको जमानामा त अनि आफै पो जो खोज्न पर्छ जोडी अनि आफै भाइ खोज्दै हिँड्ने र यार। भनेको तपाईँलाई एउटाको केटा भेटेन। अनुहार त्यस्तो पनाउँदै छ र राम्रै लाग्छ त मलाई। अनुहार त राम्रै छ च्वाकै छ यार। जुन पनि केटा मान्छे पुरा लट्ठै हुने जस्तो अनुहार छ नि त्यो कुरा पुगेन तपाईँलाई केटा मान्दै हिँड्नु भयो यार। केटा खोज्दै खोज्दिन न हौ। अहिलेको जमाना पनि केटा खोज्छन् र? तपाईँ घर कहाँ हो रोबिनजी? पोखरा किन र? भेट्न आउनलाई। यति साह्रो त मजाक नगर्ने। हामी केटा मान्छेको यसरी मन यसरी भावनासँग नखेल्नु तपाईँहरू यार। हजुर भेट्नु मिल्दैन? म श्रीमतीको सेक्युरिटी गार्डको निरीक्षणमा चाहिँ भेट्न मिल्दैन नि। लिएर आउनु न त अनि के भयो? हजुर श्रीमतीलाई नि लिएर आउनु साथमा। किनेर मर्दाको छोरा एक्लै हिँड्छु सिंहजले पनि एक्लै शिकार गर्नको लागि। मर्दाको छोरा सिंहजले पनि शिकार गर्नको लागि एक्लै हिँड्छ। श्रीमती छ भनेर डर लाग्नु पर्ने। बिहा गरेपछि केटा मान्छेको जिन्दगी एक त रुजेको मुसा जस्तो हुन्छ। बफर सिया जस्तो भयो होइन? भैँसीले रागो हो जस्तो नगर्नु यार। मान्छे यति राम्रै हुन्छ केटा खोज्दै हिँड्ने यार। मजा गर्नको लिमिट हुन्छ यार। केटी भयो नि हुन्छ।